पोखराको लामाचौरमा जारी राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगितामा आज भएको पुरुषतर्फको पहिलो खेलमा गलकोट ट्राभल इन्क्वायरीलाई पराजित गर्दै नेपाल पुलिस क्लब एक खेल अगावै फाइनल प्रवेश गरेको छ। आज भएको खेलमा लगातार 3-0 सोझो सेटमा नेपाल पुलिस क्लबले गलकोटलाई पराजित गरेको थियो। खेलको सुरुवाती चरणबाट नै निकै नै उत्कृष्ट प्रदर्शन गर्दै हाबी भइरहेको नेपाल पुलिस क्लब समग्रमा 3-0 सोझो सेट आफ्नो पक्षमा पार्न सफल भएको थियो र योसँगै पुलिस फाइनल प्रवेश गरेको छ। आज भएको खेलमा पराजित भएको गलकोट अझै पनि अङ्कविहीन रहेको छ। गलकोटले भोलि गण्डकी प्रदेशसँग खेल्नेछ भने नेपाल पुलिस क्लबले भोलिको अन्तिम खेल नेपाल एपिएफ क्लबसँग खेल्नेछ। उक्त खेलको यो तेस्रो सेटको केही हाइलाइट्सहरू तपाईँ हेर्दै गर्नुहोला। नमस्ते टिभी युट्युब च्यानल माया गर्दै गर्नुहोला। नेपाली भलिबल खेललाई माया गर्दै गर्नुहोला। हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको लागि। जय भलिबल, जय खेलकुद। NPC 25 NPC 25 NPC 25